बढ्दो गर्मी र तातो हावाका कारण लुम्बिनी प्रदेशको जनजीवन कष्टकर बन्दै गएको छ। दिन प्रतिदिन तापक्रम बढ्ने क्रम जारी रहँदा सर्वसाधारणको दैनिकी प्रभावित भएको हो। दिनभरि तातो हावा, लू चल्ने र चर्को घामले घर बाहिर हिडुल गर्न समस्या भएपछि बाँके, बर्दिया, कपिलवस्तु लगायत लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका स्थानीय तहले 18 गतेसम्मका लागि गर्मी बिदा दिएका छन्। केही दिन यता चलेको लू र तातो हावाका कारण त्यसको गम्भीर असर बालबालिकाको स्वास्थ्यमा पर्न सक्ने भन्दै गर्मी बिदा दिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। लू चलेको र अत्यधिक गर्मी भएको अवस्था नेपालगञ्ज उपमहानगरपालिका सेरफेरमा छ र यो अवस्थालाई मध्यनजर गरेर हाम्रा विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका शिक्षक सरकारवालाहरू र अभिभावकहरूबाट गर्मी बिदाको माग भएको र यस अवस्थालाई मध्यनजर गरेर नेपालगञ्ज उपमहानगरपालिकाले 15 गतेदेखि 18 गतेसम्म 4 दिने गर्मी बिदा दिएका छौँ। बिदाको समयमा आफ्ना बालबालिकालाई घरभित्र राख्न र स्वअध्ययनको वातावरण सिर्जना गर्न विद्यालयले अभिभावकसँग अनुरोध समेत गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले जुन बिदा दिएको छ 4 दिनको, यसमा अभिभावकहरूले के चाहिँ गर्नुपर्ने हो भनेपछि यो 4 दिनमा चाहिँ बच्चाहरूलाई, बालबालिका, आफ्नो बालबालिकाहरूलाई घरभित्रै चाहिँ राखेर अनि चाहिँ शिक्षाहरू दिने चाहिँ व्यवस्था मिलाउनुहोस् होइन। बाहिर चाहिँ घुम्नुभन्दा घरभित्रै चाहिँ राखेर अनि त्यसपछि बच्चाहरूलाई चाहिँ शिक्षा दिने व्यवस्था मिलाउनु पऱ्यो, किनकि गर्मीको मौसम चाहिँ बढी छ। यो गर्मीले गर्दा नै नगरपालिकाले बिदा दिएको हो। अब बिदाको सदुपयोग गरेर घरभित्रै अभिभावकहरूले बच्चाहरूले पढ्ने वातावरण बनाउनु पर्दछ। अत्याधिक गर्मीका कारण बालबालिकामा बान्ता हुने, टाउको दुख्ने, ज्वरो आउने जस्ता समस्या पनि देखिएका छन्। गर्मीबाट राहत पाउन पानीको मात्रा बढी हुने फलफुल, झोलिलो खानेकुराका साथै बालबालिकाहरूले विशेष सावधानी अपनाउन चिकित्सकहरूले सुझाएका छन्। घाममा चाहिँ धेरै एक्सपोज हुन नदिने र फ्रुट्सहरू खाँदा पनि, फलफुलहरू सेवन गर्दाखेरि पानीको मात्रा बढी भएको फलफुलहरू जस्तै कि खरबुजा, तरबुजा या स्याउहरू बढी प्रयोग गर्ने, काँक्रो, गाजरहरू बढी प्रयोग गराउने होइन। अनि गर्मी हुनसाथ, धेरै गर्मी हुनसाथ न्यानो कोठामा एक्सपोज गराउने र फ्यानको सिधै मुनि नभए पनि हल्का साइडमा या एभाइलेबल छ भने कुलर या एसी भएको माहौलमा राख्न सक्छ। अत्याधिक गर्मीसँगै तातो हावा चल्न थालेपछि लुम्बिनी प्रदेशका तराईका जिल्लाका स्थानीय तहले केही दिन विद्यालय बन्द गरी पठन पाठन रोकेका हुन्। यी जिल्लामा दिउँसो औसत अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि रहेको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कले देखाएको छ। गर्मी बढ्दै गए बिदा थप गरी गर्मी बिदालाई वर्षायाममा दिँदै आएको बिदाबाट मिलान गर्ने विद्यालयहरूले तयारी गरेका छन्। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।